सन्दीपको नाम आइरहेको छ, उसको जस्तो चाहिँ त्यहाँ राम्रो बोलिङ गर्ने, घातक बोलिङ गर्ने को छ? नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र गरिरहेको छ, अमेरिकाले भिसा दिनै पर्यो। जस्तै देशको एउटा खेलाडी गहना जुन तरिकाले भिजा पाएन, त्यसमा चाहिँ नेपालको साथ पनि गुम्ने अवस्था छ, यसलाई के भन्नु? त्यो नेपाली टिमलाई हराउनलाई यो सबै षड्यन्त्र हो कि? सन्दीपलाई भिसा दिएन भने नेपालको मेरुदण्डै भाँचियो। पुनः भएपछि बोलिङ पनि घातक हुँदैन, टिम पनि सेट हुँदैन। यो चाहिँ जसरी पनि सन्दीपलाई चाहिँ उदिनु पऱ्यो, उसले खेल्न पाउनु पर्छ कि हाम्रोमा।